तपाईँले जे सुन्नुभयो सही सुन्नुभयो यदि तपाईँले आफ्नो टिकटक एकाउन्टमा यो टु स्टेप भेरिफिकेसनलाई अन गर्नु भएन भने र तपाईँले आफ्नो टिकटक एकाउन्टको पासपोर्ट नर्मल राख्नु भएको छ भने तपाईँको टिकटक एकाउन्ट याक सक्छ त्यसैले आज मैले तपाईँको लागि यो भिडियो लिएर आएको छु कि तपाईँले आफ्नो टिकटक एकाउन्टलाई याक हुनबाट कसरी जोगाउन सक्नुहुन्छ कसरी बचाउन सक्नुहुन्छ आफ्नो टिकटक एकाउन्टलाई कसरी सुरक्षित राख्न सक्नुहुन्छ म यो भिडियो मार्फत रहेर रह सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईँले यो भिडियोलाई हेरेर यो भिडियोमा भनेको कुरालाई फलो गर्नुहुन्न भने भोलिको दिनमा तपाईँको टिकटक एकाउन्ट ह्याक पनि हुनसक्छ त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा भनेको कुरालाई बुझ्ने प्रयास गर्नुहोला भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ साथीहरू तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला किनभने तपाईँहरूको लागि यसरी नै टिकटक सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ र साथीहरू हामीले टिकटकमा आइडी एकाउन्ट बनाइसकेपछि हामीले टिकटकमा भिडियोहरू बनाउनु भन्दा पनि भिडियोहरूमा लाइक भ्युज बढाउनु भन्दा पनि र टिकटकमा फलोवर्स बढाउनु भन्दा अगाडि हामीले हाम्रो टिकटक एकाउन्टलाई सुरक्षित राखेर मात्र हामीले टिकटकमा भिडियोहरू बनाउनु पर्ने हुन्छ टिकटकमा काम गर्नु पर्ने हुन्छ यदि तपाईँले आफ्नो टिकटक एकाउन्टलाई सुरक्षित नराखिकन त्यत्तिकै भिडियोहरू बनाउनुहुन्छ फलोवर्सहरू बढाउनु हुन्छ यदि तपाईँको भिडियोहरूमा राम्रो तरिकाले भ्युज बढिरहेको छ लाइक बढिरहेको छ तपाईँको टिकटक एकाउन्ट राम्रोसँगले गोरो भइरहेको छ भने तपाईँको टिकटक एकाउन्टलाई कुनै व्यक्तिले ह्याक गर्न सक्छ र तपाईँको टिकटक आइडी एकाउन्टलाई ह्याक सक्छ त्यसैले हामीले हाम्रो टिकटक एकाउन्टलाई ह्याक हुनबाट जोगाउनु पर्छ र हामीले हाम्रो टिकटक एकाउन्टलाई सुरक्षित बनाएर मात्र हामीले टिकटकमा भिडियोहरू बनाउनु पर्छ र साथीहरू हामीले हाम्रो टिकटक एकाउन्टलाई सुरक्षित गर्नको लागि कुनै स्क्यमरबाट या हुनबाट बचाउनको लागि जोगाउनको लागि हामीले टिकटकमा यो टु स्टेप भेरिफिकेसनलाई अन गरेर राख्नुपर्ने हुन्छ र यो टु स्टेप भेरिफिकेसनलाई कसरी अन गर्न सकिन्छ म टिकटकमा गएर सिकाउने छु तपाईँलाई र तपाईँ आफ्नो टिकटकमा जानुहोला र तपाईँ टिकटकमा आइसकेपछि तपाईँ आफ्नो टिकटक प्रोफाइलमा आउनुहोला र तपाईँ यो थ्री लाइनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँ यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र तपाईँ यो तेस्रो नम्बरमा देख्नु सक्नुहुन्छ सिक्युरिटी एन्डल लगइन तपाईँ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ टी स्टेप भेरिफिकेसन तपाईँ यसलाई यहाँबाट टच गर्नुहोला यसमा र तपाईँ यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यो एसएमएस र इमेललाई यहाँबाट एड गरेर यो टुर्न अन गर्नुहुन्छ भने तपाईँको यहाँ पासपोर्ट पनि माग्न सक्छ त्यही भएर तपाईँ यो पासपोर्ट अप्सनलाई पनि यहाँबाट त्यो तिनवटै अप्सनलाई यहाँबाट टिक गरेर यहाँ टुर्न अनमा क्लिक गर्नुहोला र फेरि तपाईँ यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँबाट आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको इमेल नराख्नुहोला अर्को इमेल राख्नुहोला अदर इमेलको नाम यहाँबाट लेख्नुहोला र नाम लेखिसकेपछि तपाईँ यो सेन्ड कोडमा क्लिक गर्नुहोला र तपाईँले यो सेन्ड कोडमा क्लिक गरिसकेपछि तपाईँको इमेलमा छ अङ्कको कोड आउनेछ र तपाईँ त्यो इमेलबाट आएको छ अङ्कको कोडलाई यहाँबाट लगाउनुहोला र छ अङ्कको कोड लगाइसकेपछि तपाईँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन इज अन र यहाँबाट यो टु स्टेप भेरिफिकेसन यहाँबाट अन भइसकेको छ र तपाईँ आफ्नो टिकटकमा यसरी टु स्टेप भेरिफिकेसनलाई अन गर्नुहोला यदि तपाईँले यो टु स्टेप भेरिफिकेसनलाई अन गर्नुहुन्छ भने तपाईँको टिकटक एकाउन्ट कसैले ह्याक गर्न खोज्छ भने त्यस्तो अवस्थामा तपाईँको आइडी ह्याक हुनबाट बज्छ र तपाईँ यो टु स्टेप भेरिफिकेसनलाई यसरी अन गर्नुहोला र साथीहरू हामीले फेरि अझै हाम्रो टिकटक एकाउन्टरलाई सुरक्षित गर्नको लागि हामीले आफ्नो टिकटक एकाउन्टरको पासपोर्ट पनि एकदम अप्ठ्यारो राख्नुपर्ने हुन्छ एकदम स्ट्रङ राख्नुपर्ने हुन्छ र तपाईँले आफ्नो टिकटक आइडीको पासपोर्ट कस्तो राख्नुभएको छ र तपाईँले आफ्नो टिकटक एकाउन्टरको पासपोर्ट नर्मल राख्नुभएको छ भने तपाईँ आफ्नो टिकटक एकाउन्टको पासपोर्टलाई एकदम अप्ठ्यारो राख्नुहोला कसैलाई शङ्का नलाग्ने गरी तपाईँ आफ्नो टिकटक एकाउन्टको पासपोर्ट राख्नुहोला जस्तै तपाईँ यो भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो प्रकारको पासपोर्टहरू होला र तपाईँ आफ्नो टिकटक एकाउन्टमा होला र तपाईँले आफ्नो टिकटक एकाउन्टमा अलरेडी पासपोर्ट बनाएर आफ्नो टिकटक एकाउन्ट ओपन गर्नुभएको छ भने पनि तपाईँले आफ्नो टिकटक एकाउन्टको पासपोर्टलाई चेन्ज गरेर आफ्नो टिकटक एकाउन्टको नयाँ पासपोर्ट यसरी अप्ठ्यारो पासपोर्ट राख्न सक्नुहुन्छ र साथीहरू तपाईँले आफ्नो टिकटक एकाउन्टको पासपोर्ट अलरेडी राख्नु भएको छ र फेरि तपाईँ आफ्नो टिकटक एकाउन्टको नयाँ पासपोर्ट एकदम अप्ठ्यारो आफूलाई मात्र याद हुने अरू कसैलाई शङ्का नलाग्ने पासपोर्ट बनाएर आफ्नो टिकटकमा एड गर्न चाहनुहुन्छ भने मैले केही दिन अगाडि एउटा भिडियो बनाएको छु टिकटकमा पासपोर्ट चेन्ज कसरी गर्ने भनेर तपाईँ त्यो भिडियोको लिङ्कको म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँ त्यो भिडियो हेरेर आफ्नो टिकटक एकाउन्टको पासपोर्टलाई अझै राम्रो तरिकाले कसैलाई शङ्का नलाग्ने गरेर राम्रो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो टिकटक एकाउन्टलाई सुरक्षित गर्न सक्नुहुन्छ र याकुनाबाट बचाउन सक्नुहुन्छ जोगाउन सक्नुहुन्छ आफ्नो टिकटक एकाउन्टलाई र साथीहरू तपाईँले आफ्नो टिकटक एकाउन्टमा यो टु स्टेप भेरिफिकेसनलाई अन गरिसकेपछि र तपाईँले आफ्नो टिकटक एकाउन्टको स्ट्रङ पासपोर्ड बनाइसकेपछि तपाईँको टिकटक एकाउन्ट याकुनाबाट जोगिन्छ र साथीहरू मैले यो भिडियोमा भनेको कुरालाई फलो गर्नुहुन्छ भने तपाईँको पनि टिकटक एकाउन्ट सुरक्षित रहनेछ र तपाईँको टिकटक एकाउन्टलाई याकुनाबाट जोगिनेछ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला धन्यवाद जय नेपाल